को फॉर्मूला सेट करने तरीका है। ग्रेड शीट में जाऊं, यहाँ नै रहने सर समस्याको फर्मुला ल्याउन नसकिएको कि के पो सर? त्यो जस्तै त्यो ग्रेड चाहिँ कसरी ल्याउने हो त्यहाँ इन्ट्री गर्ने त्यो हो त्यसमा भन्ने कुरो क्या सर। हजुरको यो नाम जसरी ल्याउनु भयो नि यो हजुर चाहिँ हजुर मिलिसकेको छ, नाम आइसकेको छ। हजुर ल यसो गरौँ त, यहाँ आएन भने कहिले कहिले यो कपी गरेर यहाँ पेस्ट गर्दा नआउन सक्छ सर, त्यसैले एउटा चाहिँ हामी यसलाई चाहिँ टाइपै गरेर फर्मुला टाइप गरौँ। हेर्नु है त, एउटा यो सिटको त्यसलाई चाहिँ पुरै हटाएँ, गर्नुपर्छ सर। पर्दैन सर पर्दैन, कपी गरे हुन्छ। कपी गरेर ए त्यो सेल सेल मिलाइदिनु पर्छ सर, सर्च बक्सको सेल र त्यो के अरे कोलमको नम्बर मिलाइदिएपछि पुग्छ। जस्तो हजुर मैले हजुर सुरु गरेँ, हेर्नु है त, इजिकल टु भिलुकअप, भिलुकअप अब ओपन ब्राकेट गरौँ, त्यस पछाडि यसले चाहिँ यहाँनेरि भिलुकअप भेल्युमा आएको छ। हामी यो रोल नम्बरबाट गर्दैछौँ, यो रोल नम्बर भएको सेललाई क्लिक गरौँ, त्यो N7 हो कमा। त्यस पछाडि त्यो यसले टेबल एरे भन्छ, त्यो टेबलको नाम दिउँ सर। हामीले अगाडि नै नाम दिइसकेका छौँ, यसलाई लेजर भनेर नाम दिएका छौँ टेबललाई, हजुर हजुर लेजर कमा। त्यस पछाडि हाम्रो यो कतियौँ कोलममा छ त त्यो कोलम नम्बर हामीले थाहा पाउनु पर्ने हुन्छ, र कोलम चाहिँ हाम्रो 5 होला। त्यो मैले 5 टाइप गरेँ, त्यस पछाडि कमा 0 ब्राकेट बन्द इन्टर। हेर्नु त यहाँ आइसकेको छ। हजुर अब यसैलाई कपी गरेर अरूतिर मिलाउन सकिन्छ सर, जस्तो म यसैलाई यो प्र्याक्टिकलमा कपी गर्छु है त, कपी गर्ने तरिका हेर्नुहोस् है त। मैले यो प्र्याक्टिकलको बी भएको सेललाई मैले क्लियर गरेँ, अब यसैलाई कपी गर्छु। यो नर्मल कपी गर्ने हो सर, कन्ट्रोल सी र नर्मल पेस्ट गर्नुहोस्, कन्ट्रोल भी, यहाँ पेस्ट भयो। अहिले ह्याज अनि एन स्ल्यास ए भएर आइरहेछ नि, यो एनए भएर आएको छ नि। अब यहाँ हजुर के हजुर मिलेन त भन्दा, अहिले यसको त्यो सेल, यो जुन हामीले सर्च बक्सको यो सेल नम्बर सेल भेल्यु मिलेन, त्यस पछाडि कोलम मिलेन, कोलम नम्बर मिलेको छैन। अब हाम्रो कोलम नम्बर कति हो त भन्दा, यो कोलम नम्बर प्र्याक्टिकलको कति छ नेपालीको हेरौँ है त। मैले नै एडमिट गर्नुपर्ने भयो भनेपछि सरलाई ल मैले एडमिट गरेँ। अब यसको कोलम नम्बर कति हो त नेपालीको प्र्याक्टिकलको कोलम नम्बर कति हो भनेर हामी हेरौँ। यसले 10 मिनट बाँकी छ भनेर आइराखेको छ है सर मलाई म्यासेज, 10 मिनट पछाडि फेरि हामी जोडिनु पर्छ। अब नेपालीको हेर्नु त सर कतिमा छ, प्र्याक्टिकलको ग्रेड 9 छ, नौमा छ 9 छ। अब हामी फेरि त्यहीँ जान्छौँ, यहीँ गएर यहाँनिर यो N7, N7 हुनुपर्छ। यहाँ कति भएको छ अहिले हेर्नु त, O7 भएको छ, त्यसैले यसलाई हजुर N बनाइदिनुहोस्, सर्च बक्सको त्यसलाई N बनाइदिउँ, अनि यतापट्टि फाइभलाई नाइन बनाइदिनु प्र्याक्टिकलको 9 बनाइदिउँ, 5 र इन्टर गरौँ। यति गरिसकेपछि आयो सर। प्रत्येकको देखाइ चेन्ज गर्दै जाने हो सर। एकपटक चाहिँ पर्यो सर यसको चाहिँ, यो एउटा ग्रेड सिटको चाहिँ सबै गरिसक्नु पर्यो, त्यस हजुर पछाडि त आफै यसले मिलाउँछ। ए ग्रेड पोइन्टहरू सेम सबै त्यसरी चेन्ज गर्नु पर्यो पहिले चाहिँ। हजुर हजुर सबै गर्नु पर्यो सर, सबै ए हुन्छ सर हुन्छ यति बुझेको थिएँ एकपटक सर। दुःख गरेपछि हामीलाई अनि जस्ट अब अझै चाहिँ एउटाको फाइदा हुन्छ बनाइसकेको सर। तिनीहरूलाई के कपी गर्दै हामीले राख्दै जान्छौँ कि सर पर्दैन सर पर्दैन, यहीँबाट सर्च गर्ने हो, अनि कपी सर्च गर्नै पछि पर्दैन। जस्तो प्रिन्ट गरेर निकाल्नु त यहाँ त सर्च गर्दा त एउटा त निक्लिने हो नि सर। प्रिन्ट गर्न साह्रै सजिलो छ सर, एकै पटकको निस्किने के अरे एकपटकमा एउटा मात्र निस्किन्छ, निस्किन चाहिँ होइन, तर यसो हजुर गरिदिनु न, प्रिन्ट गर्ने आइडिया हेर्नुहोस् है त।
हजुरले यो सबैलाई सेलेक्ट गर्नुहोस्, यहाँ नै सेलेक्ट गरिदिनुहोस्। सेलेक्ट गरिसकेपछि अब जानुहुन्छ फाइलमा जानुहुन्छ, अनि प्रिन्टमा जानुहुन्छ। त्यस पछाडि यहाँनिर हाम्रो त्यो सेलेक्सन भएको छ नि त, होइन सर? त्यसैले यहाँनिर तपाईँको प्रिन्टर चुज गरिसकेपछि अनि माथि प्रिन्टमा क्लिक गर्नुहुन्छ, कन्ट्रोल पी गर्दा पनि हुन्छ, हुन्छ। अनि त्यति भइसकेपछि अब हजुरले केही गर्नु परेन, त्यो सेलेक्सन भइराखेकै हुन्छ। उतापट्टि रोल नम्बर मात्रै चेन्ज गरिदिनुहोस्। त्यति गर्दै सुई सुई इन्टर हानिदिनु भयो भने सुई सुई प्रिन्ट हुँदै जान्छ, फटाफट सेलेक्ट गर्नु पर्दैन, अरू निक्लिँदै जान्छ, निक्लिँदै जान्छ सर। समस्या छैन सर, आखिरी कति नै पो हुन्छन् र हाम्रा विद्यार्थीहरू। धेरै भयो भने हामीले त्यो अर्को अल प्रिन्ट हुने एउटा भिभिए कोडबाट एउटा सानो बटन बनाएर पनि गर्न सक्छौँ, यसो त त्यस्तो गाह्रो त छैन। धन्यवाद सर। अब अरू सरहरूको केही छ भने बुझौँ। सर, सर मलाई त्यो नाम लेजर भनेर राख्नु भएको छ नि, हो त्यो राख्नु मैले झुक्थेँ हौ। ए, टेबलको नाम होइन सर? हजुर, टेबलको नाम यहाँ राख्नै आएन। हजुर, टेबलको नाम राख्न सरलाई आएन। यसो गरौँ, टेबललाई सेलेक्ट गरौँ सर, सिङ्गो टेबललाई। मैले यहाँनिर यो टेबललाई यो सब्जेक्टबाट सेलेक्ट गरेँ है सर, मास्तिरको यो नम्बरबाट गरिनँ, यो कोलम नम्बरबाट गरिनँ। कोलम नम्बर अहिले हटाइदिए पनि हुन्छ, मैले हटाइदिएँ, क्लियर कन्टेन्ट गरेँ। माथिबाट सेलेक्ट गर्दा चाहिँ हुँदैन सर? माथिबाट सेलेक्ट गर्दाखेरि त्यो जुन यसले माथि हेडिङहरू पनि बुझ्न सक्ला, होइन सर? त्यसैले यही यही ठिक्क टेबललाई मात्रै सेलेक्ट गरौँ न। यसरी तपाईँलाई जहाँसम्म चाहिन्छ, अलि धेरै गरे पनि हुन्छ, विद्यार्थी बढ्छन् भने धेरै गरिदिउँ। सेलेक्सन गरिसकेपछि हजुरले यो माथि नेम बक्समा जानु पर्यो, देख्दै हुनुहुन्छ यहाँ स्क्रिनमा? हजुर, देखिरहेको छ सर। नेम बक्समा त्यहाँ जानुहोस्, अनि त्यहाँ नाम के राख्ने त, नाम टाइप गर्नुहोस्। मैले अहिले चाहिँ टेबल वान भने, टिएबिएलई टेबल वान भनेर मैले नाम राखिदिएँ। ल, अब म त्यहीँ इन्टर हान्छु सर। यति गरेपछि यो टेबलको नाम भयो। अब यहाँ यसो गर्नु त, यो भयो कि ए बाहिर गर्नुभयो भने भएन, बाहिर इन्सर्ट इन्सर्ट गरिन्छ के? अब अब हेर्नुहोस् है त, अब अब टेबलको नाम भयो कि भएन भनेर बुझ्नको लागि नि अर्को एउटा तरिका छ। अब केही नगरौँ, त्यही नेम बक्समा जाउँ र त्यहाँ गएर टेबल वान थियो नि सर, यो टेबल वानलाई सेलेक्ट गरिदिनु भयो भने यतापट्टिको टेबलमा पनि यो सेलेक्ट हुनुपर्छ। हेर्नु त, अहिले सेलेक्ट भयो नि, यसरी चाहिँ यसरी टेबल सेलेक्ट, टेबलको नाम दिन सक्छौँ सर हामी। सर मैले नि अघि त्यो फर्मुलाको यहाँ लाइन डिस्टर्ब गरेर त्यति राम्रो सुनिनँ, एकचोटि त्यो दोहोऱ्याइदिँदा हुन्थ्यो कि? उता भिलुकपको फर्मुला सर, होइन होइन, फर्मुला यो लक र हाइड गर्ने, ए लक गर्ने, लक लक आइडीको समय सकिने लाग्यो होला सर। अँ, फेरि हामी जोडिउँदैन सर, रिकनेक्ट हुनुपर्छ। लक र हाइड दुइटै भनौँ न सर, लक अनलक दुइटै सिकौँ न त्यो। हजुरको पासवर्ड अलिक गाह्रो रहेछ सर। हजुर, पासवर्ड अलिक गाह्रो राख्नु भएको रहेछ। अँ, त्यसलाई चेन्ज गर्दा हुने, यो धेरै प्रयोग पनि हुँदैन थियो। उयो हामी यसो एक दुईजना गफ गर्न ओर्नका लागि गरेका थियो नि सर, खातामा लेखा थियो नभए पाँचवट, अब 1 2 3 4 5 त्यस्तै सजिलो बनाएको भएदेखि चाहिँ त्यसलाई चेन्ज गरे भए हुने थियो। अब यसो गरौँ सर, कति मिनट छ सर? अब पक्नै त 3 मिनट रहेछ, यो 3 मिनट पछाडि गरौँ सर त्यो काम। ए हुन्छ सर। अरू सरहरूको के छ भने बरु एकछिन गफै गरौँ।
सर अघि मैले भनेको थिएँ नि मलाई एकचोटि देखाइदिन न एभरेज वाला बोइज र गर्ल्सको यसका लागि पनि यो 3 मिनेट भन्दा पछाडि नै गरौ पछाडि नै गरौ टाइम लाग्छ म यहाँ त्यो उसले खुल्दै गर्छु है त सुन्नु सर हजुर मैले यो रिलेसनसिप आउटलाइन आफै बनाउन खोजेँ कि त्यो डिजाइन नै गर्न जानिनँ त्यसको बारेमा पनि अलिकति म तपाईँलाई सेयर गरेर देखाउँछु ल सर अहिले पछि डिजाइन चाहिँ त्यो डिजाइन बनाउन खोजेँ आफै कि कस्तो जान्दै जानिनँ मैले टाइम थोरै छ सर इन्ड इन्ड गरौँ अनि फेरि जोइन्ट हुँदा म भइहाल्छ नि सर अर्को बनाउँछु त्यसो गरौँ सर ल इन्ड गर्नु सर हुन्छ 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 हजुरले अघि त्यो फिल्टरको कुरा गर्नुभयो नि हजुर अनि फिल्टर गरिसकेपछि जस्तो बोइज र गर्ल्सको छुट्टा छुट्टै आउँछ होइन फिल्टर गर्दा अनि त्यसरी हजुर अनि त्यसरी चाहिँ बोइज र गर्ल्सको छुट्टा छुट्टै आएपछि चाहिँ हामीले जस्तो अब बोइजको एभरेज र गर्ल्सको एभरेज त्यसै पनि निकाल्न सक्छौँ कि सक्दैनौँ तपाईँले त्यहाँ फर्मुला सेट गरेको सबै कुरा छ भने त तर सकिँदैन होला त्यो त सकिन्छ जस्तो लागेन मलाई अनि जस्तो अब हामीले बोइज र गर्ल्सको एभरेज चाहिन्छ प्रत्येक विषयको अनि त्यो चाहिँ कसरी हो रहेछ त कसरी गर्न सकिन्छ सर त्यो चाहिँ अलिकति अप्ठ्यारो त्यसलाई हेर्नै पर्ने भयो त्यो प्र्याक्टिकल्ली मैले नै हेरेको छैन तर मैले चाहिँ हजुर मैले चाहिँ नि बोइजको र गर्ल्सको चाहिँ कलर छुट्टा छुट्टै गर्दै थिएँ होइन कोलमहरू अनि त्यसरी अब अनि फिल्टर गरेर चाहिँ बोइजको कलर र गर्ल्सको कलर चाहिँ कलरको आधारमा चाहिँ मैले फिल्टर गरेँ अनि फर्मेटिङबाट होइन सर फिल्टरै गरेँ होइन अनि कलरको आधारमा गरेको फिल्टर चाहिँ हजुर अनि कलरको आधारमा फिल्टर गरिसकेपछि चाहिँ अनि त्यसरी चाहिँ निकाल्न चाहिँ निकाले बोइजको छुट्टै एभरेज गर्ल्सको छुट्टै एभरेज होइन हजुर अनि त्यसरी निकालिसकेपछि हजुर त्यो तपाईँले भन्ने गर्दा त्यो निकाल्न त यो सिट प्रयोग गर्नु पर्दैन त साह्रै सहज तरिकाले निकालिन्छ त कसरी भन्नु मेरो मेरो अभ्यास म भन्छु है त हामीले त्यो ट्र्याकिङमा जब मार्क्स इन्ट्री गर्छौँ नि विद्यार्थी अपडेट क्लास अपडेट गर्दाखेरि हजुर अनि त्यहीँबाट सबै निस्किसकेको हुन्छ त ए हजुर हजुर त्यसलाई हेरौँ त एकचोटि एकचोटि देखाइदिन न सर ल हुन्छ मेरो स्क्रिन सेयर भएको छ कि छैन छैन सर भएको छैन भएको छैन ए होस्टले दिनु पर्यो नि त मलाई अग्नि सर मलाई पो गाह्रो पर्यो त ल समस्या म तपाईँलाई एकचोटि होस्टै दिन्छु लु दिनु त गाह्रो भयो नि यो त अप्ठ्यारो रहेछ क्या अप्ठ्यारो आज गफ गफमै हामी सीमित भयौँ जस्तो छ होइन सिक्नलाई यसरी नै हो नि सर हामीले पनि यहाँ हेर्दैछौँ पुण्य सर त्यो त हजुरको त्यो मास्टर कपी चाहिँ हामीलाई च्याटमा हाल्दै यसलाई डाउनलोड गर्दै हुन्छ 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 सर ल म होस्ट भएँ त अब अब हुन्छ होला त फेरि होस्ट हुनु भइसकेको छ एकछिन है त म यो मास्टर कपी पहिला लगाउँछु
के मिलिराखेको छैन हेर्नु त सर च्याट बक्समा आयो होला पनि सर ल यहाँ एउटा कुरा सिकाल त मैले यहाँ खोजी गरेँ त्यो जस्तो त्यहाँ पार्टिसिपेटमा गएर ल सर भन्नु त के भन्दै हुनुहुन्थ्यो त्यहाँ भर्खर क्लिक गर्नु पर्थ्यो त्यसमा क्लिक गरेर रिटर्न मिटिङमा जानु न सर जुममा क्लिक गर्नु त हजुर हजुर ल अनि त्यो पार्टिसिपेन्टमा जस्तो जसलाई कोस्ट होइन अहिले अहिले त्यसलाई नसिकु न सर यता हामी उ नै जाउँ गरौँ न यहाँ हजुरले अर्को सरले यहाँ क्वेसन गरिराख्नु भएको छ त्यसलाई यहाँ फाल्टु सिक्ने भयो सर अब सर अब रेकर्डिङ भइराखेको छ सर समस्या भएन अब हजुरले चलाउनु भए हुन्छ होइन यहाँ मलाई सरले के भन्दै हुनुहुन्थ्यो अघि कुन सरले यहाँ के क्वेसन गरिराख्नु भएको मैले भन्दै थिएँ अलिकति त भेलुकपको भेलुकपको हुन्छ सर ल मैले सेयर गरेँ त स्क्रिन सेयर गरेँ भिलुकपको फर्मुला सेट गर्ने तरिका ग्रेड सिटमा जाउँ यहाँनिर होइन सर समस्याको फर्मुला ल्याउन नसकिएको कि के पो सर त्यो जस्तै त्यो ग्रेड चाहिँ कसरी ल्याउने हो त्यहाँ इन्ट्री गर्ने त्यो हो त्यसमा भन्ने कुरो क्या सर हजुरको यो नाम जसरी ल्याउनु भयो नि मिलिसकेको छ नाम आइसकेको छ हजुर ल यसो गरौँ नि त यहाँ आएन भने कहिले कहिले यो कपी गरेर यहाँ पेस्ट गर्दा नआउन सक्छ सर त्यसैले एउटा चाहिँ हामी यसलाई चाहिँ टाइपै गरेर फर्मुला टाइप गरौँ हेर्नु है त पर्दैन सर पर्दैन कपी गरे हुन्छ कपी गरेर त्यो सेल सेल मिलाइदिनुपर्छ सर सर्च बक्सको सेल र त्यो के अरे कोलमको नम्बर मिलाइदिएपछि पुग्छ जस्तो मैले सुरु गरेँ हेर्नु है त इजिकल टु भिलुकप अब ओपन ब्याकेट गरौँ त्यस पछाडि यसले चाहिँ यहाँनिर भिलुकप भेल्युमा आएको छ हामी यो रोल नम्बरबाट गर्दैछौँ यो रोल नम्बर भएको सेललाई क्लिक गरौँ त्यो एन सेभेन हो कमा त्यस पछाडि त्यो यसलाई टेबल एरे भन्छ त्यो टेबलको नाम दिउँ सर हामी हामीले अगाडि नै नाम दिइसकेका छौँ यसलाई लेजर भनेर नाम दिएका छौँ टेबललाई हजुर हजुर लेजर कमा त्यस पछाडि हाम्रो यो कति कतियौँ कोलममा छ त त्यो कोलम नम्बर हामीले थाहा पाउनुपर्ने हुन्छ र कोलम चाहिँ हाम्रो
फाइव में होला थियो मैले फाइव टाइप गरें इस पछाड़ी कमा जीरो ब्राकेट बंद इंटर हेर्नु त यहाँ आई सकेको छ हजुर हजुर अब यसैलाई कपी गरेर अरूतिर मिलाउन सकिन्छ सर जस्तो म यसैलाई यो प्र्याक्टिकलमा कपी गर्छु है त कपी गर्ने तरिका हेर्नुहोस् है त मैले यो प्र्याक्टिकलको बी भएको सेललाई मैले क्लियर गरेँ अब यसैलाई कपी गर्छु यो नर्मल कपी गर्ने हो सर कन्ट्रोल सी र नर्मल पेस्ट गर्नुहोस् कन्ट्रोल भी यहाँ पेस्ट भयो अहिले ह्याज अनि एन स्ल्यास ए भएर आइरहेछ नि यो एन ए भएर आएको छ नि के मिलेन त भन्दा अहिले यसको त्यो सेल यो जुन हामीले सर्च बक्सको यो सेल नम्बर सेल भेल्यु मिलेन त्यस पछाडि कोलम मिलेन कोलम नम्बर मिलेको छैन अब हाम्रो कोलम नम्बर कति हो त भन्दा यो कोलम नम्बर प्र्याक्टिकलको कति छ नेपालीको हेरौँ है त मैले नै एडमिट गर्नुपर्ने भयो भनेपछि सरलाई ल मैले एडमिट गरेँ अब यसको कोलम नम्बर कति हो त नेपालीको प्र्याक्टिकलको कोलम नम्बर कति हो भनेर हामी हेरौँ यसले दस मिनट बाँकी छ भनेर आइराखेको छ है सर मलाई म्यासेज दस मिनट पछाडि फेरि हामी जोडिनुपर्छ अब नेपालीको हेर्नु त सर कतिमा छ प्र्याक्टिकलको ग्रेड नौमा छ नौमा छ नौमा छ अब हामी फेरि त्यहीँ जान्छौँ यहीँ गएर यहाँनिर यो एन सेभेन एन सेभेन हुनुपर्छ यहाँ कति भएको छ अहिले हेर्नु त ओ सेभेन भएको छ त्यसैले यसलाई एन बनाइदिनुहोस् सर्च बक्सको त्यसलाई एन बनाइदिउँ अनि यतापट्टि नाइन बनाइदिउँ फाइभलाई र इन्टर गरौँ यति गरिसकेपछि आएछ एकपटक चाहिँ पर्यो सर यसको चाहिँ यो एउटा ग्रेड सिटको चाहिँ सबै गरिसक्नु पर्यो त्यस पछाडि त आफै यसले मिलाउँछ हजुर हजुर सबै गर्नु पर्यो सर सबै हुन्छ सर हुन्छ यति बुझ्यो एकपटक दुःख गरेपछि हामीलाई अनि जस्ट अब एउटाको बनाइसकेको छ त्यसलाई के कपी गर्दै हामीले राख्दै जान्छौँ कि सर पर्दैन सर पर्दैन यहीँबाट सर्च गर्ने हो प्रिन्ट गर्न साह्रै सजिलो छ सर एकैपटकको निस्किने के अरे एकपटकमा एउटा मात्र निस्किन्छ निस्किन चाहिँ होइन तर यसो गरिदिनु न प्रिन्ट गर्ने आइडिया हेर्नुहोस् है त हजुरले यो सबैले सेलेक्ट गर्नुहोस् यहाँ है सेलेक्ट गरिदिनुहोस् सेलेक्ट गरिसकेपछि अब जानुहुन्छ फाइलमा जानुहुन्छ अनि प्रिन्टमा जानुहुन्छ त्यस पछाडि यहाँनिर हाम्रो त्यो सेलेक्सन भएको छ नि त होइन सर त्यसैले यहाँनिर तपाईँको प्रिन्टर चुज गरिसकेपछि अनि माथि प्रिन्टमा क्लिक गर्नुहुन्छ कन्ट्रोल पी गर्दा पनि हुन्छ हुन्छ अनि त्यति भइसकेपछि अब हजुरले केही गर्नु परेन त्यो सेलेक्सन भइराखेकै हुन्छ उतापट्टि रोल नम्बर मात्रै चेन्ज गरिदिनुहोस् त्यति गर्दै सुई सुई इन्टर हानिदिनु भयो भने सुई सुई प्रिन्ट हुँदै जान्छ निक्लिँदै जान्छ सर समस्या छैन सर आखिरी कति नै पो हुन्छन् र हाम्रा विद्यार्थीहरू धेरै भयो भने हामीले त्यो अर्को अल प्रिन्ट हुने एउटा भिभीए कोडबाट एउटा सानो बटन बनाएर पनि गर्न सक्छौँ यसो त त्यस्तो गाह्रो त छैन धन्यवाद सर अब अरू सरहरूको केही छ भने बुझौँ पुण्य सर सर मलाई त्यो नाम लेजर भनेर राख्नु भएको छ नि हो त्यो राख्नु मैले झुक्ने हो ए टेबलको नाम होइन सर हजुर टेबलको नाम यहाँ राख्नै आएन हजुर टेबलको नाम राख्न सरलाई आएन ल यसो गरौँ टेबललाई सेलेक्ट गरौँ सर सिङ्गो टेबललाई
मैले यहाँनिर यो टेबललाई यो सब्जेक्टबाट सेलेक्ट गरेँ है सर, मास्तिरको यो नम्बरबाट गरिनँ, यो कोलम नम्बरबाट गरिनँ, कोलम नम्बर अहिले हटाइदिए पनि हुन्छ, मैले हटाइदिएँ, क्लियर कन्टेन्ट गरेँ। माथिबाट सेलेक्ट गर्दा चाहिँ हुँदैन सर, माथिबाट सेलेक्ट गर्दाखेरि त्यो जुन यसले माथि हेडिङहरू पनि बुझ्न सक्ला होइन सर, त्यसलाई यही यही ठिक्क टेबललाई मात्रै सेलेक्ट गरौँ न। यसरी तपाईँलाई जहाँसम्म चाहिन्छ, अलि धेरै गरे पनि हुन्छ, विद्यार्थी पढ्छन् भने धेरै गरिदिउँ। सेलेक्सन गरिसकेपछि हजुरले यो माथि नेम बक्समा जानु पर्यो, देख्दै हुनुहुन्छ यहाँ स्क्रिनमा, हजुर देखिरहेको छ सर, नेम बक्समा त्यहाँ जानुहोस्, अनि त्यहाँ नाम के राख्ने त नाम टाइप गर्नुहोस्। मैले अहिले चाहिँ टेबल वान भने, टिएबिएलई टेबल वान भनेर मैले नाम राखिदिएँ। ल अब म त्यहीँ इन्टर हान्छु सर, यति गरेपछि यो टेबलको नाम भयो। अब यहाँ यसो गर्नु यो भयो कि ए बाहिर गर्नुभयो भने भएन, बाहिर इन्सर्ट इन्सर्ट गरिन्छ के। अब अब हेर्नुहोस् है त, अब अब टेबलको नाम भयो कि भएन भनेर बुझ्नको लागि नि अर्को एउटा तरिका छ, अब केही नगरौँ, त्यही नेम बक्समा जाउँ र त्यहाँ गएर टेबल वान थियो नि सर, यो टेबल वानलाई सेलेक्ट गरिदिनु भयो भने यतापट्टिको टेबलमा पनि यो सेलेक्ट हुनुपर्छ। हेर्नु त अहिले सेलेक्ट भयो नि, यसरी चाहिँ यसरी टेबल सेलेक्ट टेबलको नाम दिन सक्छौँ सर हामी। सर मैले नि अघि त्यो फर्मुलाको यहाँ लाइन डिस्टर्ब भएर त्यति राम्रो सुनिनँ, एकचोटि त्यो दोहोऱ्याइदिँदा हुन्थ्यो कि। उता भिलुकपको फर्मुला सर, होइन होइन फर्मुला यो लक र हाइड गर्ने, ए लक गर्ने, लक लक आइडीको समय सकिन लाग्यो होला सर, फेरि हामी जोडिउँदैन सर, रिकनेक्ट हुनुपर्छ। लक र हाइड दुइटै भनौँ न सर, लक अनलक दुइटै सिकाउनु त्यो हजुरको पासवर्ड अलिक गाह्रो रहेछ सर, हजुर पासवर्ड अलिक गाह्रो राख्नु भएको रहेछ, त्यसलाई चेन्ज गर्दा हो नि, यो धेरै प्रयोग पनि हुँदैन थियो, उयो हामी यसो एक दुईजना गफ गर्नु ओर्नका लागि गरेका थियौँ नि सर, खातामा लेखाएको थियो नभए पाँचवट, अब 1 2 3 4 5 त्यस्तै सजिलो बनाएको भएदेखि चाहिँ त्यसलाई चेन्ज गरे भए हुने थियो। अब यसो गरौँ सर, कति मिनट छ सर, अब पक्ने त 3 मिनट रहेछ, यो 3 मिनट पछाडि गरौँ सर त्यो काम, ए हुन्छ सर, अरू सरहरूको के छ भने बरु एकछिन गफै गरौँ सर। अघि मैले भनेको थिएँ मलाई एकचोटि देखाइदिन न, एभरेज वाला बोइज र गर्ल्सको, त्यसका लागि पनि यो 3 मिनट भन्दा पछाडि नै गरौँ, पछाडि नै गरौँ, टाइम लाग्छ, म यहाँ त्यो उचित खुल्दै गर्छु है त। हजुर मैले यो ग्रेड आउटलाइन आफै बनाउन खोजेँ कि त्यो डिजाइन नै गर्न जानिनँ, त्यसको बारेमा पनि अलिकति म तपाईँलाई सेयर गरेर देखाउँछु ल सर। अहिले डिजाइन चाहिँ त्यो डिजाइन बनाउन खोजेँ आफै कि कस्तो जाँदै जाइन मैले स्क्रिन सेयर मैले इनेबलै छ सर। ल म्याडम गर्नु त, हुँदैन सर, के भन्छ पढ्न है त, भयो
भन्नु त मैडम कहाँनिर हो समस्या मेरो चाहिँ यसमा हो सर समस्या भएको हजुर लु त देखाउनु त कहाँनिर हो जस्तै यो चाहिँ अहिले देखिएको छ कि छैन जस्तै भारती मोची भनेर यहाँ दिइराखेको छ नि सर भारती हजुर भारती यहाँ त मैले भारती देखेको छैन त्यही मैले उ गरेको अजय ताजपुरिया अजय उप्रेति भोला खड्का गङ्गा चम्लागाई भन्नेको मात्रै छ त सर म्याडम सर त्यस्तो भइराखेको छ सर यहाँ त अनि तपाईँको त तपाईँले त्यो कुनमा गर्नुभएको थियो कि त्यो नै यहाँ तपाईँले चिन्नु भएन क्या त्यो त्यो अर्को कहीँ होला त्यस्तो त्यही उहाँले चाहिँ त्यो प्राप्ताङ्क बढी दिनुभएको छ क्या विद्यार्थीको त्यो बढी छ त्यही भएर त्यो आएको पूर्णाङ्क भन्दा बढी दिनु भइरहेछ हुन्छ सर म सेयर गरौँ है त म्याडम तपाईँको समस्या त्यही हो तपाईँले पूर्णाङ्क भन्दा बढी दिनु भएको छ त्यही कारणले त्यो 150 आएको हो त्यसलाई चाहिँ मिलाएर मार्क्स इन्ट्री गरेपछि मिलिहाल्छ मैले यहाँ अर्को एउटा आइडिया गरेर नि मेन मेन कुरा भनिदिँदाखेरि हामीलाई सहज हुन्थ्यो हुन्छ यस्तो भयो म्याडम तपाईँको हेर्नु है त के भयो भने नि यहाँ मेरो हेर्नु त मैले अहिले स्क्रिन सेयर गरिराखेको छु किन बढी आयो भने नि जस्तो 75 तपाईँले चाहिँ यो रोल नम्बर 1 यहाँ 60 ठाउँमा तपाईँले 80 दिनुभयो भने के हुन्छ हेर्नुहोस् है त यहाँनिर 107% आयो बढी आयो नि भएको यही हो त्यस्तै गरेर यो दोस्रोलाई तपाईँले चाहिँ 90 दिनुभयो भने 120% भयो यसरी गल्ती भएको छ यही हो तपाईँको यस्तो पनि भएको छैन कि सर तर त्यहाँ त्यस्तो देखाइराखेको हुन्छ त्यहाँ तपाईँले त्यो फाइल भेटाएर अनि यता भरे सेयर गर्नु न अब यो लक र अनलक गर्ने कुरा एकचोटि म सरलाई देखाउन जाएँ हामी यसलाई टेबल सेलेक्ट गरौँ अथवा चाहिँ मैले सिटलाई नै अल सेलेक्ट गरेँ त्यस पछाडि राइट क्लिक गरेँ अथवा यो जेनेरलमा गएर पनि हुन्छ है सर यहाँनिर यहाँबाट पनि हुन्छ है यो एलिमेन्टमा गएर पनि हुन्छ अहिले सजिलोको लागि राइट क्लिक गरौँ अनि फर्मेट सेल्समा जाउँ त्यस पछाडि फर्मुला मात्रै हामी लक गरौँ होइन सर हाम्रो कुरा थियो नि त लक गरौँ हुन्छ फर्मुला चाहिँ देखियोस् र हामी लक मात्रै गरौँ मैले त्यसको लागि हो भने यो लकलाई अहिले खाली गरेँ यो हिडेनलाई गरिनँ हेर्नु त ओके गरौँ यस पछाडि सर्ट एन्ड फिल्टरमा जाउँ यसरी यो नेक्स्ट एन्ड फाइन्ड सरी होम मेन्युबाट फाइन्ड एन्ड सेलेक्टमा जाउँ अनि गो टु स्पेसियलमा जाउँ फर्मुलाजलाई ओके गरौँ अब फेरि राइट क्लिक गरौँ फर्मेट सेल्समा जाउँ र लकमा चेक लगाइदिउँ ओके गरौँ यति गरिसकेपछि सरी यहाँ एउटा ओके गरौँ यहाँ मैले फेरि माथि लक गर्न मिस्टेक भयो मान्छेले मान्दैन है रिभ्यूमा जाउँ प्रोटेक्टमा जाउँ सायद नमान्न सक्छ मैले अघि त्यो सेलेक्ट हटाएँ यहाँ मिस्टेक भयो होला 1 2 3 भएन भने फेरि दोहोऱ्याउने है सर यसलाई फेरि 1 2 3 आनेन यहाँ एउटा मिस्टेक भयो सर मैले अघि त्यो गल्ती गरेँ
फेरि म सेलेक्ट गर्छु मैले अल सेलेक्ट गरेँ राइट क्लिक गरेँ फर्मेट सेल्समा गएँ प्रोटेक्सनबाट लकको चेकमार्क हटाएँ ओके गरेँ बाट फाइन एन्ड नेक्स्टमा गएँ स्पेसियलमा गएँ फर्मुलाजमा गएँ ओके गरेँ राइट क्लिक गरेँ फर्मेट सेल्समा गएँ चेक लगाएँ ओके गरेँ अब रिभ्यू मेन्युमा जाने प्रोटेक्ट सिटमा गएँ पासवर्ड लगाएँ 1 2 3 कन्फर्म गरेँ 1 2 3 फर्मुला देखिएन हामीलाई फर्मुला चाहिँ देखाउनु पर्यो होइन सर हजुर हजुर फर्मुला देखाउनु पर्यो भने अझै एउटा काम गरौँ अनप्रोटेक्ट गरौँ 1 2 3 फेरि मैले सेलेक्ट राइट क्लिक फर्मेट सेल्स यो हटाएँ मैले यसलाई पनि हटाएँ ओके राइट क्लिक राइट क्लिक नगरौँ यहाँ जाउँ गो टु स्पेसियलमा जाउँ ओके गरौँ राइट क्लिक गरौँ फर्मेट सेल्समा जाउँ र यसलाई मात्रै लक गरौँ ओके गरौँ रिभ्यूमा जाउँ प्रोटेक्ट सिटमा गएर 1 2 3 कन्फर्म गरौँ 1 2 3 अब भयो सर हजुर बुझ्नुभयो यो तरिका हामीले त्यो हिडनलाई चाहिँ खाली गऱ्यौँ अहिले अब अनलक गर्ने सर यसैलाई अनलक गर्नको लागि यही हामी रिभ्यूबाटै अनप्रोटेक्ट सिट भनेर यो सुरुको अप्सन छ नि सर यसलाई क्लिक गर्छौँ त्यस पछाडि यो अनप्रोटेक्ट सिट भनेर यो पासवर्ड लगाउने यो सानो बक्स आउँछ र यहाँ पासवर्ड हामी जे लगाएका छौँ त्यही पासवर्ड लगाउँछौँ 1 2 3 लगाएको छ अघि त्यसैलाई मैले के गरेँ अब यो खुलिसकेको छ हेर्नु त अब हामी एडिट गर्न सक्छौँ पर्दैन सर लक गरिसकेकोलाई जहाँसुकै लक हुन्छ हजुर हजुर होइन होइन तपाईँले सेभ गर्नुभयो भने त लाग्यो नि खोलेपछि भन्नाले लाग्यो त सर लाग्छ त लागिराखेको हुन्छ सर लागिराखेको हुन्छ नभए त अनि समस्या आइहाल्यो नि त्यस्तो भयो भने त हजुर हजुर यो तपाईँले फर्मुला एकपटक सेट गरेर सेभ गर्नुभयो भने सदाको लागि चाहिँ के अरे यो सदाको लागि लक भयो लक खोल्नको लागि अनप्रोटेक्ट गर्नै पर्यो
त्यसैले त्यो आफूले लगाएको पासवर्ड बिर्सियो भने समस्या आउन सक्छ। ल अब लगभग हामीले यस्तै छलफल गऱ्यौँ होइन सर। अब मैले सरहरूलाई सर म्याडमहरूलाई अलिअलि जानेको आइडिया सेयर गरेँ, छलफलमा सहभागी भइदिनु भयो, खुसी लाग्यो, साह्रै खुसी लाग्यो सर। हामी यता फेस टु फेस भेट नभए पनि हामी चाहिँ एउटा यो भर्चुअल क्लासमा यसरी भेट भयौँ, यो एउटा खुसीको कुरा हो सर हाम्रो लागि। यो लकडाउनले दिएको एउटा सुनौलो एउटा पुण्य सरलाई पनि धेरै धेरै धन्यवाद सर। म यहाँ तनहुँबाट फेसबुक मार्फत देखेर म हिजो मात्रै जोइन भएको थिएँ, त्यहाँको एकजना हजुर हिजो मात्रै जोइन हिजो मात्रै जोइन भएको थिएँ। अब युट्युब च्यानलबाट भिडियोहरू हेरेँ, यो दुई घन्टा साढे दुई घन्टा लगाएर हजुरहरूलेको भिडियोहरू हेरेँ, मैले पनि धेरै कुरा सिकेँ र अनि आज मलाई चाहिँ त्यो भिडियो हेरिसकेपछि सोध्न पर्ने ठाउँमै नराखिकन सिकाउनु भयो रहेछ, एकदम खुसी लाग्यो सर। है आज चाहिँ हामीले अनौपचारिक छलफल हो सर हाम्रो यो, त्यसैले आजको भिडियो चाहिँ त्यति राम्रो छैन अनौपचारिक गफ मात्रै हो हाम्रो आज चाहिँ। यसो गर्छु म अलिअलि क्रप गरेर जोइन गरेर मिसाएर चाहिँ काम लाग्दोलाई म साथीहरूलाई गर्दिउँला। यो चाहिँ एउटा बोल्नु र यसरी उसमा बोल्नु फरक हुन्छ कि, अब हरेक अरू कति साथीहरूले हेर्नु होला यिनीहरूले बिचमा गफ गरेछन् भन्ने। होइन म हो यहाँ जाँदा यी पेस्ट गर्नु त यस्तो भएर आउँछ सर। यहाँ के भयो भन्नु त, जस्तै अब यहाँ 100 मा चाहिँ 100 मा हजुर बढी बढी मार्क्स आयो, बढी देखिँदैन त यहाँ चाहिँ त्यस्तै देखिराछ त सर। तपाईको यो माउस अहिले जहाँ माउस छ नि त्यो माउस भएको ठाउँमा चाहिँ मैले हेर्दाखेरि अहिले जुन हामीले स्क्रिनमा देखेका छौँ मैले नेपालीको थ्योरी हेरिराखेको छु है, अहिले नेपालीको थ्योरीमा म भन्छु ल पढ्छु सुन्नुहोस् है त, 60 भनेको 80%, 40 भनेको 53, 45, 60, 42, 56, 45, 60, 35, 47, 40, 53, अनि यो 10 त्यहाँ चाहिँ रातो कलरमा छ होइन, 13 आइराखेको छ, अनि त्योदेखि मुनि सन्तोष राईको 50 छ अनि 67% छ, त्यस्तै सीता बम्रेलको 43 छ, 57 आएको छ। मैले अब म होस्ट ट्रान्सफर गरिसकेको छु, म छुट्छु होला सर 10 बजेबाट, मेरो एउटा क्लास छ मोबाइल एन्ड इन्टरनेट ब्याङ्किङ भन्ने यो तनहुँमा, हजुरलाई पनि म फेसबुकबाट खोजी खोजी म एड गर्छु, रिक्वेस्ट एक्सेप्ट गर्नु होला सर। हुन्छ अहिलेलाई चाहिँ छुट्याउँ सर, म छुट्टी है सर। हुन्छ हस् सर, हस् सर धन्यवाद सर बसिदिनु भयो हामीलाई सहयोग गर्नुभयो। ल हुन्छ सर धन्यवाद सर, हस् सर ल भाइ, हस् हस् हस्।